धेरैपल्ट बाउ पास्टर छन्, प्रभुको काम गर्छन्, म पनि पास्टरै गर्छु भन्ने धेरै कम्ती भएको छ। अर्को कुरा त के, हामीले झेलिरहेको दुःख उनीहरूले देखेको छ, हाम्रो समस्याहरू पनि देखेको छ, थुप्रै कुरा अभाव उनीहरूले देखेको छ। उनीहरूले के भन्छन् भने त्यस्तो अभावमा हामी जान चाहँदैनौँ, बरु पढ्छु, अरू संसारको कुनै राम्रो काम गर्छु भन्ने त्यस्तो भइरहेको छ। अनि मतलब आज मिनिस्ट्री भन्ने बित्तिकै संसारको लागि चाहिँ ठुलो समस्या हो, समस्या उनीहरूले सोच्नु थालेको छ। अर्को चाहिँ कति यस्तो पनि देखिरहेको छ अहिले, मिनिस्ट्री भनेको चाहिँ एउटा पर्फर्मेन्स जस्तो भइरहेछ क्या, सेलिब्रिटी भइरहेछ। मतलब स्टेजमा जानु, पुलपिटमा जान्छु, मञ्चमा जानु, अनि प्रचार गर्नु, गीत गाउनु, पब्लिकको अघि उठेर प्रचार गर्नु, पुलपिटको अगाडि उभिएर प्रचार गर्नु, यो सम्झिरहेको छ। अनि त्यही नै मिनिस्ट्री। मिनिस्ट्री मतलब उनीहरू के बोल्नु, क्या जति भिड भयो बोल्नु। अहिलेको समयमा अलिकति बोल्यो, फोटो खिच्यो, फेसबुकमा फ्याँक्यो, वाट्सएपमा फ्याँक्यो, अनि त्यही नै आज मान्छेले त्यस्तो सोचिरहेको छ क्या। मतलब गाह्रो चाहिँ नउठाउने, कुनै जोखिमहरू चाहिँ नउठाउने सजिलो पार्टहरू उनीहरूले खोजिरहेको कुरा पनि देखिन्छ। त्यो किन भयो भन्दाखेरि आज धेरै सिनियर पास्टरहरू छ, अब हामी छौँ, र हामी जुन प्रकारको सेवा कार्य गर्छौँ नि, आउने पिँढीले पनि अचानक त्यस्तै नै गर्नु खोज्छ क्या। अनि यस्तो भइरहेको छ। अनि कोही बेला नहुँदाखेरि चाहिँ के हुन्छ भने उनीहरूले डिप्रेसनमा गएर हरेस खाएर ठक्क पछि जाने काम पनि भइरहेको छ। त म यहाँलाई के भन्छु भनेदेखि, अब मिनिस्ट्री जुन सेवाकाई छ, सेवाकाईमा जीवन दिनु या कदम चाल्नु भन्ने कुरा चाहिँ एउटा ठुलो जोखिम उठाउनु भइरहेको छ अहिले। प्रभु यीशु ख्रीष्ट आफै पनि जब संसारको लागि उहाँ जुन सेवाकाई गर्नु आउनुभयो नि, मिनिस्ट्री लिएर आउनुभयो नि, उहाँको लागि प्रत्येक दिन जोखिमै जोखिम थियो। यहाँसम्म कि उहाँको जोखिममै गयो, उहाँको जीवन ठुलो जोखिम थियो। इतिहासले बोल्छ, प्रभुका लोकहरू पनि जतिले पनि सेवाकाईलाई अँगाले, कसैले पनि उनीहरूले एकदम शान्तिको साथमा उनीहरू बसेनन्। बरु अहिले पो मान्छेहरू प्रभुको काम गर्नेहरू सायद सुखमा छन् होला कतिजनाहरू, तर बाइबलका मान्छेहरूले पनि धेरै दुःख कष्ट उनीहरूले सहेका छन्। अनि तिनीहरूसँग जोड्दा हेर्दा त हामीले त्यस्तो दुःख त हामीले गरेका पनि छैनौँ। र तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामीलाई हाम्रो इच्छाले, हाम्रो मनले दोहोऱ्याउनु हुँदैन क्या, हामी ड्राइभ गर्नु हुँदैन। त हामीलाई कसले चाहिँ हामीलाई मिनिस्ट्री गर्दाखेरि चाहिँ कसले हामीलाई डोर्याउँछ, कसले हामीलाई ड्राइभ गर्छ, कसले हामीलाई चाहिँ अब अगुवाई गर्छ, कसले लिड गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा आज हामीले बुझ्नै पर्छ। हामीले किन छौँ, किन गर्दैछौँ, यसको रहस्य के हो, यसको पर्पज के हो, उद्देश्य के हो भन्ने कुरा चाहिँ हामीले यो कुरा अवश्य पनि बुझ्नुपर्छ। मानिनुहोस् एउटी आमाले जब गर्भधारण गर्छिन् र त्यो परिवारले घरमा सन्तान चाहेको हुन्छ, एउटा छोरो या छोरी आउनुपर्छ घरमा, अनि एउटा जन्म दिनु लागि कुनै एउटा व्यक्ति जन्माउनुको निम्ति एउटा आमाले एउटा जोखिम उठाउनु पर्छ, खर्च पनि उठाउनु पर्छ। मेरो एउटा परिवारले अहिले उनीहरूको नानी भएन, नानी नहुँदाखेरि उनीहरूले आर्टिफिसियल जुन प्रकारको उनीहरूले गर्दैछन्। हिजो अस्ति मैले सुनेको झन्डै अहिलेसम्म 12 लाख या 13 लाख भन्दा बढी खर्च भइसकेको छ एउटा पुत्र नानी जन्माउनुको निम्ति, छोरा या छोरी जन्माउनुको निम्ति। ठुलो एउटा अभाव, मतलब ठुलो एउटा जोखिम उठाइरहेको छ। प्लस कतिजनाको यस्तो बिमारमा, अपरेसनमा उनीहरू त्यहाँ पुग्छ क्या। तर खर्च गर्नु लागि, एउटा नानी जन्माउनुको निम्ति, आमा हुनुको लागि या बाउ हुनुको लागि खर्च गर्नु या त कुनै कष्ट सहनु, अपरेसनमा जानु, दुःखमा जानु उनीहरू तयार हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूलाई याद हुन्छ कि म किन खर्च गर्दैछु, किन मैले जोखिम उठाउँदैछु, किनभने हाम्रो घरमा एउटा सन्तान आउनुपर्छ। यो हामी प्रत्येकको जीवनमा एउटा लक्ष्य, एउटा उद्देश्य भन्ने चाहिँ एकदमै क्लियर हुनुपर्छ भन्ने कुरा म आज तपाईँलाई बताउन चाहन्छु। र अघि पहिलो पोइन्ट मैले तपाईँसँग राखेँ, त्यो के थियो भने हामीले गर्नुभन्दा पहिला हामी बन्नुपर्छ। जब हामी बन्छौँ तब हामी गर्न सक्छौँ। कुनै पनि कुरा, डक्टर काम गर्नु लागि पहिला डक्टर बन्नु पर्यो, इलाज गर्नु लागि डक्टर बन्नु पर्यो, तालिम लिनु पर्यो,
अध्ययन गर्नु पर्यो, ज्ञान हुनु पर्यो, अनि मात्र त्यो काम गर्न सक्छौँ। र कुनै पनि एउटा ज्ञानमा, बुद्धिमा या त अनुभवमा यदि त्यो कुनै कुरा गर्छौँ भने त्यो काम हामी सफलताको साथमा त्यसलाई हामी गर्न सक्छौँ। हामी त्यसलाई परिपक्व काम हामी गर्छौँ। र यसरी आज येशू ख्रीष्ट भन्ने संसारमा आउनुहुँदा उहाँ परिपक्व मान्छे भएर आउनुभयो, परिपक्व परमेश्वर भएर आउनुभयो। उहाँ चाहिँ मिनिस्ट्री गर्नु लागि सिक्न आउनुभएको होइन, तालिम गर्नु पनि आउनु भएको होइन। तर उहाँले चाहिँ के को लागि के गर्न लाग्नु भएको थियो, अनि उहाँको सेवाकाईमा के हुन आँटेको छ, कुन कुन कुरा उहाँले सामना गर्नु पर्दैछ, अब अनुभव गर्नुपर्छ, यो कुरा सबै प्रभु ख्रीष्टलाई स्पष्ट प्रभुलाई याद थियो। अनि यसरी हुँदाखेरि उहाँले चाहिँ जे पनि काम गर्नुहुन्थ्यो, उहाँले कहिले पनि अन्दाजमा शङ्खामा कहिले पनि गर्नु भएन। होला कि नहोला, बा हो कि होइन भन्ने कुरामा कहिले पनि गर्नु भएन। हामी धेरैपल्ट प्रचार गर्दा यसो भन्छौँ नि, मलाई यस्तो लाग्छ, मेरो विचारमा यस्तो पो लाग्छ, मलाई लाग्छ भन्ने हुँदैन। हामीलाई साँच्चै नै हो, सत्य हो भने त्यो हो भन्नुपर्छ। एउटा सुनलाई हेरेर नि मलाई लाग्छ यो सुन जस्तो छ भन्दैन, सुन नै हो। एउटा लोहालाई हेरेर मलाई लाग्छ यो त लोहा पो होला, होइन, लोहा नै हो, लोहालाई भन्छ भन्नु पर्यो। कालोलाई कालो, सेतोलाई सेतो, कन्फर्म एउटा कन्फिडेन्ट हामी जीवनमा हुनुपर्छ भन्ने कुरा हो। र हामी जे पनि गर्छौँ एउटा निश्चय साथमा हामी गर्ने भन्दाखेरि चाहिँ के देख्छौँ भने हामी पहिला जुन कुरा हामी गर्न लागेका छौँ त्यो गर्न योग्यको मान्छे, व्यक्ति हामी बन्न पर्यो भन्ने कुरा देख्छौँ। हामीले सिक्नु पर्ने कुरा सबै नै मान्छेबाट होइन, हुन त मान्छेबाट पनि सिक्छौँ, थुप्रै कुरा सिक्छौँ, मान्छेबाट असल कुराहरू सिक्छौँ, गल्तीहरू सिक्छौँ, अनि मान्छेको गल्तीहरूबाट थुप्रै ज्ञान पनि पाइन्छ, त्यो पनि सिक्छौँ हामीले। तर सिक्न पर्ने हाम्रो एक्जाम्पल, नमुना येशू ख्रीष्ट नै काफी छ। येशू ख्रीष्टको कुराबाट, जीवनबाट सबै कुरा हामी सिक्न सक्छौँ। अनि येशू हिँड्नु भएको बाटोमा यदि प्रत्येक विश्वासी हिँड्न सक्यो भने नि वास्तवमा त्यो हाम्रो एउटा सफल भएको हो हामी भन्छौँ। किनभने येशू ख्रीष्ट उहाँ इम्मानुएल भनेको मतलब चाहिँ परमेश्वर हामीसित, उहाँ परमेश्वर हुनुहुन्थ्यो जो हामीसित हुनुभयो। उहाँले लस्ट, हराएका जातिको बिचमा, हराएको मान्छेको बिचमा उहाँको तिनीहरूको बिचमा एउटा असल सेवाकाई गर्नलाई आउनुभयो। येशू ख्रीष्ट उहाँ साँच्चै उद्धारकर्ता हुनुहुन्थ्यो, येशू ख्रीष्ट साँच्चै नै सेवक हुनुहुन्थ्यो, येशू साँच्चै नै मिनिस्ट्रीलाई अँगालेर सेवा गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। एउटा कम्प्लिट म्यान, कम्प्लिट गड उहाँ हुनुहुन्थ्यो। सेकेन्ड कुरा के देख्छौँ भने हामी इब्रानीको पुस्तक हिब्रू त्यसको 9:15, पहिलो तिमोथी 2:5 पढ्नुभयो भने हामी के देख्छौँ, येशू ख्रीष्ट एउटा मेडिएटर, मध्यस्थ हुनुहुन्थ्यो। भने दुईवटा व्यक्तिको बिचमा उभिने मान्छे, दुईवटा धाँधोमा उभिने मान्छे, या त दुईटा व्यक्तिको बिचमा उभिने एउटा मध्यस्थ हुनुहुन्थ्यो। एउटाको समस्यालाई लिएर समाधान गर्ने उहाँ हुनुहुन्थ्यो, एउटा स्वर्गीय वकालत गर्ने एउटा व्यक्ति उहाँ हुनुहुन्थ्यो, मध्यस्थ। परमेश्वर र मान्छेको बिचमा उभिएको एउटा मध्यस्थ उहाँ मेडिएटर हुनुहुन्थ्यो। मान्छेको दुःखलाई बुझ्नुभयो, मान्छेको समस्यालाई बुझ्नुभयो, मान्छेको पापलाई लिनुभयो, मान्छेको बिमारलाई लिनुभयो, अनि त्यो चाहिँ मान्छेको दुःखलाई लिएर परमेश्वर कहाँ पुर्याउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। यसो मित्रौ, हामी सेवाकाई गर्ने सम्झिँदाखेरि हामी को हौँ त? हामी को हौँ? वास्तवमा हाम्रो ओदाहरू, हाम्रो पोजिसन, हामीलाई दिएको जुन चाहिँ जग्गा छ त्यो चाहिँ के को लागि दिएको? हामी को हौँ? किन छौँ? हाम्रो स्थानमा किन छ? हामी जब यो वचन सुन्छौँ, सिक्छौँ, त्यति बेला हामी के बुझ्छौँ भने हामी संसारमा रहेर प्रभु ख्रीष्ट र मान्छेको बिचमा उभिएको हामी तपाईँ र म हौँ। संसारले, अघि मैले भन्दै थिएँ, संसारले चिन्दैनन्, संसारले जान्दैनन्, उनीहरूलाई याद छैन यो कुरा, याद नभएको कुरालाई परमेश्वरबाट पाएर हामी उनीहरूलाई ईश्वरको कुरामा पुर्याउने। जस्तो म टिचर भएँ, एजुकेसनमा के भन्छ, वाट इज रियल एजुकेसन भनेको चाहिँ
to lead the children from known to unknown. त्यसको मतलब के हुन्छ नि, एउटा नानीहरूलाई उनीहरूलाई जे कुरा उनीहरूले जान्दछ, जे उनीहरूलाई याद छ, त्यही याद भएको कुराबाट चाहिँ लिएर चाहिँ जुन कुरा अननोन छ, जो जानेको छैन, जो जान्नुपर्छ, त्यतातिर लाने चाहिँ एउटा टिचर हो। एउटा टिचरले एउटा नानीहरूलाई नजानेको कुरातिर लगेर चाहिँ जान्ने बनाउँछ, अन्धकारबाट निकालेर उज्यालोतिर उनीहरूलाई लान्छ। यी आज सेवकाईको परिभाषा हामीले भन्नु हो भने हामी पर्फर्मेन्स गर्ने मात्र होइन, हामी खालि लेक्चर दिने मात्र होइन, हामी सेलिब्रेटी गरेर एकदम उफ्रिने कराउने मात्र होइन, तर हामी सेवकाई गर्ने चाहिँ हामीले साँच्चै नै च्यालेन्ज, हामीले चुनौती हामीले फेस गर्नु हो भने चाहिँ हामी येशू ख्रीष्ट या परमेश्वर पिता येशू र संसारको बीचमा उभिएको मान्छे हौ। संसारले यो भन्नु सकोस् हामी जान्दैनौँ, तर यिनीहरूलाई याद छ। मैले अघि प्रेयर रिक्वेस्टमा मैले भने मैले एउटी बहिनी जसले प्रभु येशू ख्रीष्टको नाम पनि सुन्न चाहँदैनथे, येशूलाई विश्वास गर्ने मान्छेहरू उहाँले घृणा थियो, उहाँले मन पर्दैन थियो, उहाँलाई पटक्कै मन पर्दैन थियो। येशूका विश्वासीहरू पटक्कै मन नपर्ने। तर जब दुःख आयो, जब तल भेलोर सिएमसीमा उहाँलाई सहायता गर्ने कोही पनि थिएन, म चिन्दिनँ थिएँ, उहाँले मलाई फोन मात्रै गर्नुभयो, फोनको भित्रमा म उहाँलाई चिन्दिनँ, तर एउटा फोन कलको भरमा चाहिँ उहाँको सबै हाउजदेखि लिएर गाडी, होटल, डक्टर सबै कुरा मैले मिलाइदिएँ। अनि मिलाइसकेपछि उहाँले जब अपरेसनको डेट आयो, जवान छोरी 21 वर्षकी छोरीले मलाई फोन गर्छ रुँदै, अङ्कल आइदिनुहोस् न, मेरो पापा आउन सक्नुहुन्न, तपाईँ आइदिनुहोस् न तपाईँ, मलाई अपरेसनमा मलाई पुरा डर लागिरहेको छ, म चिन्दिनँ उहाँ को देखेको पनि छुइनँ, फोटो मात्रै देखेँ। मैले भने नानी म पास्टर हुँ, म तिम्रो लागि म प्रार्थना गर्छु, जब तिमी अपरेसन थिएटरभित्र जान्छौ त्यति बेला सम्झिनु म तिम्रो लागि प्रार्थना गरिरहेको हुन्छु। अनि येशू ख्रीष्ट तिम्रो लागि त्यहाँ हुन्छ, डक्टरले तिम्रो यो गलाको त्यो ग्ल्यान्ड निकाल्दै गर्दा प्रभु येशू ख्रीष्टको हात त्यो डक्टरको हातमा हुन्छ, अनि तिमी अलिकति पनि तिमी नडराऊ, तिमी एकदमै ठिक हुन्छौ। मैले उसको लागि त्यो शब्द दिएँ। भाग्यवश मेरो गान्तोक एकजना साथी उहाँ त्यहाँ हुनुहुन्थ्यो, अनि पास्टर उहाँ 2 दिनसम्म त्यो नानीको निम्ति उहाँले ड्युटी गर्नुभयो। अनि जब अघि मैले भने जब नेगेटिभ रिपोर्ट आयो, जब त्यसमा कुनै क्यान्सरको कुनै लक्षण थिएन, अनि उसले सबभन्दा पहिला मलाई फोन गर्नुभयो, सबभन्दा पहिला मैले तपाईँलाई फोन गर्दैछु, म अति खुसी छु कि तपाईँको प्रार्थनाको उत्तरमा मेरो नानी ठिक भयो। हेर्नुहोस् त, त्यो उनीहरूको डरभित्र, उनीहरूको त्रासभित्र, शङ्काभित्र आपद परेको बेलामा त्यस्तो बेलामा उभिदिने को भन्दाखेरि चाहिँ आज हामी हुनुपर्छ। हामीभित्र आशा हुनुपर्छ। संसारले अब के गर्नु हो, यता कोरोना उता कोरोना, अब के गर्नु, के हुने हो, अब मरिन्छ होला, अब त पहिलाको कोरोना भन्दा अझै डरलाग्दो भाइरस अरे, अब त मर्छ होला भनेको बेलामा प्रभुलाई पाएको मान्छे पनि हो त नि, हो मरिन्छ होला, हामी मर्छ होला भन्ने के हुन्छ भन्नुहोस् त। संसारले निराश भएको बेलामा चाहिँ हामी पनि हो त नि भन्नु भएन नि, हामी त भन्नु सक्नुपर्छ होला भाइरस अझै खतरनाक होला, तर हाम्रो प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने मान्छेहरू सुरक्षित रहनेछ, अनि मरे तापनि परमेश्वरको राज्यमा जानेछ। परमेश्वरको लोकहरू कहिले पनि निराशमा हुने छैनन्। मैले अघि भने जब पोहोर साल जुलाई महिनामा हाम्रो चर्चको मण्डलीको प्राय सबैजना जब यो कोरोनाको शिकार भएका थिए, जब मैले प्रार्थनाको रिक्वेस्ट मैले मोबाइलमा मैले दिएँ, त्यति बेला हजारौं मान्छेले फोन गर्न थाले, हजारौंले मलाई फोन गर्न थाले, पास्टर बाबु के हो, संसारभरि जहाँ जहाँ मलाई चिनेका थिए उनीहरूले फोन गर्न थाले, तपाईँको लागि म प्रार्थना गरिरहेको छु, तपाईँको चर्चको लागि प्रार्थना गर्दैछु। कतिजनाले मलाई हकार्दै थियो, यु बिङ अ पास्टर, यु बिङ अ लिडर, तिमीले पास्टर र लिडर भएर त्यो एउटा मान्छे मरेको घरमा त्यत्रो मान्छे भेला हुन किन दियो,
तिमीले बन्द गर्नु पर्थ्यो, विभिन्न प्रकारको कुराहरू त्यहाँ हुँदै थियो। तर त्यति बेला हामी के भन्दैथ्यौँ भने हाम्रा जति पनि चर्चका विश्वासीहरू गान्तोक सिक्किमको सोकेताङ भन्ने हस्पिटलमा थिए, उनीहरू जुन चाहिँ पाँच तल्लामा उनीहरू थिए, त्यहाँ उनीहरू मात्र थिएनन्, अब ठाउँबाट सिक्किमका अब गाउँबाट ल्याएका कोरोना भिक्टिम्सहरू बिमारी उनीहरूसँग राखेका थिए। अनि प्रत्येक दिन उनीहरूको भिडियो म हेर्दै थिएँ। हाम्रो विश्वासीहरू बाइबल पढिरहेको छ, गीत गाइरहेको छ, वर्शिप गरिरहेको छ, बढालिरहेको छ, सफा गरिरहेको छ, खाना सिम्पल छ, प्रार्थना साथमा खाइरहेको छ। अरू मान्छेहरू पलङमा बसेर डराइरहेको छ, अब के हुने हो, अब मरिने पो हो कि अब के हुने हो भनेर सबैको अनुहार त्रासमा छ। तर हाम्रो विश्वासी चाहिँ नाचिरहेको छ, गीत गाइरहेको छ, खुसीको साथमा प्रभु तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रह हामीले पाइरहेको छौँ। रमाइलो हरेक दिन उनीहरूको भिडियो उनीहरूको हामीलाई पठाइरहेको छ। अनि त्यति बेला त्यो डराएर बस्ने मान्छेको अघि उनीहरू कति खुसी थिए, उनीहरू पनि त्यो हौसला पाउँदै थिए, आशा पाउँदै थिए। अनि हाम्रो विश्वासीहरू, यदि हाम्रो विश्वासी पनि त्यो हस्पिटलको रुमभित्र बसेर चाहिँ सबै घोरेर बसेको भएदेखि, उनीहरू आशा नहुने जस्तै घोरेर बसेको भए के हुने थियो। अनि उनीहरूले गर्दा सबैजना चङ्गाई भएर आए, अनि अरू उनीहरूसँग जाने पनि सबै ठिक भएर आए। हामी यसकारण त प्रभुले भन्छ, तिमीहरू संसारको बत्ती हो, तिमीहरू संसारको बत्ती हो, तिमीहरूको ज्योति उज्यालो यति साह्रो चम्कोस् ताकि मान्छेले तिमीहरूको असल कृति देखुन् अनि परमेश्वरको महिमा गरून्। येशू ख्रीष्ट दुखी हुनुहुन्थ्यो, उहाँलाई दुःख थियो, दुख थियो, उहाँ हिँड्नुहुन्थ्यो, उहाँलाई थाक्नुहुन्थ्यो, तर कहिले पनि उहाँ चाहिँ निराश कहिले पनि हुनु भएन। मान्छेको निम्ति आशा हुन्थ्यो। मिनिस्ट्री सेवकाई भन्ने कुरा हो। सारा समाज, सारा मान्छे तिनीहरू तपाईँको विरोधमा उभोस्, तिनीहरूको तपाईँको अगेन्स्टमा हाम्रो विरोधमा उभोस्, तर तपाईँ त्यति बेला आशा लिएर बस्नुपर्छ। हो, मलाई ग्रहण गर्दैन, मेरो विरोध गर्दैछ, तर म के को लागि यहाँ छु म जान्दछु। माथि आकाशमा उड्ने चिलहरू, चिलले के गर्छ अरे, जब तुफान आएको देख्छ, ठुलो आँधी आउँछ अरे, आँधी आउँदैछ, अब थाहा पाएपछि उसले दुईटा काम गर्छ अरे। एक काम चाहिँ उसले के गर्छ अरे, त्यो आँधीलाई क्रस गर्छ, उसले आँधीलाई उसले छेडेर चाहिँ त्यो पानीलाई छेडेर चाहिँ ऊ त्योभन्दा माथि जान्छ, त्योभन्दा माथि जान्छ। जता आँधी आउँछ त्यतै भाग्दैन, ऊ आँधीसँग सामना गरेर ऊ माथि जान्छ अरे। यदि आज कुनै एकापट्टिबाट आउँदैछ भने, तुफान आउँदैछ भने त्यतैपट्टि जान्छ अरे, ऊ त्यतैपट्टि गएर चाहिँ त्यसलाई छेडेर चाहिँ उतापट्टि शान्त जग्गामा पुग्छ अरे। हेर्नुहोस् त, हाम्रो जीवनमा पनि यदि के को लागि हामी सेवाकार्य गर्छौँ, च्यालेन्ज आउँछ, समस्या हुन्छ, तर त्यस मिनिस्ट्रीमा तर हामी भाग्ने होइन। किनभने यदि हामी कुनै प्रकारको त्यहाँ कुनै कुरा गुमाउनु परोस्, जोखिम उठाउनु परोस्, या हाम्रो लागि मोल दिनु परोस्, हामी तयार हुने हो। मैले मेरो गवाई भनेको छु, 1.5 वर्षको अनुभवमा, प्रभुलाई पाएको 1.5 वर्ष मात्र, न बाइबल जानेको छु, बाइबल पनि नेपालीमा थिएन, नयाँ नियम मात्र थियो, भजन पनि सिकेको छुइनँ, पास्टरसँग राम्रो बस्नु पनि पाएको छुइनँ। 1.5 वर्षको अनुभवमा एउटै पनि प्रब्लम नपाएको मान्छे, गाउँ जहाँनिर पार्टीको लडाइँ हुन्छ, मान्छे मारामार हुन्छ, भाला बोकेर हिँड्छ, झगडा भइरहन्छ प्रत्येक दिन, अनि त्यस्तो जग्गामा म पुग्छु। अनि म त्यहाँ मैले मेरो गवाई मेरो किताबमा मैले लेखेको छु, त्यहाँनिर मलाई कसैले पनि ग्रहण गरेन नि, कसैले ग्रहण गरेन। बरु मारेर फ्याँकिदिन्छु, बरु तिमी आफ्नो घरमा गइहाल, हाम्रो गाउँमा क्रिस्चियन बनाउनु पाउँदैन, हाम्रो नानीहरूलाई कथा सुनाएर गिटार बजाएर गीत गाएर कसैलाई पनि क्रिस्चियन बनाउनु पाउने छैन। सबैजना मेरो विरोधी, सबजना मेरो विरोधी, म एक्लो थिएँ, कोही पनि थिएन, कोही थिएन। तर एउटै कुरा थियो, मेरो दर्शन, मेरो भिजन, मेरो उद्देश्य मसित थियो। अनि म किन यो जग्गामा छु भन्ने कुरा चाहिँ मसित को छ भनेको मलाई याद थियो। अनि त्यो मिनिस्ट्री, अनि यसबाट म एक्लो भइकन जुन प्रकारले मैले अघि बढाएँ, अनि आज त्यही जग्गामा यदि आज हामी गयौँ भने त्यो जग्गामा त्यहाँनिर नानीहरूले कुरा गर्छ अरे, त्यहाँनिर 80%, 80% भन्दा बेसी मान्छेहरू चाहिँ प्रभुलाई पाएको छ। कतिवटा चर्च छ अरे, अनि त्यहाँको जवान नानीहरूले भन्छ अरे, उहिले नै भन्छ अरे उनीहरूले,
एउटा जोनाबल भन्ने मान्छे चाहिँ यो गाउँमा आएको थियो अरे। अनि त्यो जोनाबल भन्ने मान्छेले चाहिँ यहाँ सुसमाचार प्रचार गरेको थियो अरे। त्यो मान्छे अझै छ अरे भनेर कथा छ उनीहरूको लागि। त्यसो गर्छ अरे। हेर्नुहोस् त, मिनिस्ट्री रेडिमेड पाउँदैन त। मिनिस्ट्री चाहिँ कसैले बनाएर लु बोला, अब लु चलाऊ, लु यो गाडी छ लु चलाऊ भनेको होइन नि। जब कुनै कुरा सुरु गर्दाखेरि त्यहाँ त समस्या छ नि त, कष्ट भोग्नु पर्यो नि। अनि यस कारणले गर्दाखेरि हामी यहाँ के देख्छौँ नि, यीशु ख्रिस्ट, यीशु के हुनुहुन्थ्यो नि, परमेश्वरको एउटा प्रतिनिधि हुनुहुन्थ्यो। ईश्वरको निम्ति एउटा रिप्रेजेन्टेटिभ, एउटा प्रतिनिधि हुनुहुन्थ्यो त। संसारमा बसेर परमेश्वरको प्रतिनिधि भएर बस्नु भएको थियो। मिनिस्ट्री भनेको त्यही हो। सेवकाई भनेको कुरा चाहिँ यो क्या, सेवकाई चाहिँ बाङ बाङ त्यस्तो गर्ने होइन। सेवकाई चाहिँ प्रभु ख्रिस्टको निम्ति तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँ एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ। तपाईँले एउटा तपाईँको चिनारी, तपाईँको परिचय, तपाईँको आइडेन्टिटी चाहिँ त्यो लिएर चाहिँ तपाईँ सेवकाईलाई अघि बढाउनु सक्नु पर्यो। तपाईँ जेसुकै होस्, तपाईँको शिक्षा कति छ, कुन जग्गाबाट आउनुभयो, कुन पृष्ठभूमिमा आउनुभयो, त्यसको मतलब छैन। तर तपाईँ एउटा सेवकाई लिएर जानु हुँदैछ भनेदेखि चाहिँ अब तपाईँ एउटा ठोस एउटा कामको लागि, एउटा कुनै कुरा लक्ष्यको लागि तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ। प्रतिनिधि भनेको अब तपाईँसित त्यसको ज्ञान छ, तपाईँसित त्यसको दर्शन छ, तपाईँसितको सेवकाईको सपना छ, अनि त्यसप्रति तपाईँको हार्ट छ, मुटु छ, तपाईँको हृदय छ, तपाईँको त्यससित तपाईँको जीवन छ। अनि अङ्ग्रेजी भन्छ नि, एक्सन स्पिक्स लाउडर देन वर्ड्स। हाम्रो कर्महरू चाहिँ हामीले बोलेको कुराभन्दा बेसी एउटा शक्तिशाली हुन्छ, अति नै क्रियाशील हुन्छ हामीले बोलेको भन्दा। त्यसको मतलब जो बोल्नु सक्छ, जसले पनि बोल्छ, तर जिउनु पर्यो। हामी चाहिँ सेवकाई चाहिँ यो हो कि त्यसमा हामी जिउनु पर्यो। कति बेला हाम्रो चर्चमा यस्तो हुन्छ क्या, मैले त बोल्नै पाइनँ, मैले सेवकाई गर्नु पाइनँ, चर्चमा सेवकाई गर्नु पाइनँ, मैले बोल्नै पाएन क्या, आइतबार मैले बोल्नै पाइनँ, मलाई त बोल्ने मौका पनि दिँदैन, बोल्नै पाइनँ। म त हाँस पो उठ्छ क्या। मलाई चर्चमा बोल्नुलाई म भोगी कहिले पनि छुइनँ। यदि बोल्नै हो भने त सेवकाई त बाहिर छ नि त, संसारमा छ, संसार मरिरहेको छ नि, चर्चभित्र त बाँचेको मान्छेहरू छ नि, तर मरेका मान्छे त संसारमा चर्चदेखि बाहिर छ। चर्चभित्र हप्तामा एकपल्ट हामी जय मसीह भन्छौँ, चर्चदेखि बाहिर गएपछि हामी सबै नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन भाइ, हामी त्यो नमस्तेमै हामी जान्छौँ। सायद हामी 100मा हामी 99 चाहिँ हामी नमस्ते र हामी के भन्छौँ होला, तर 1% मात्रै जय मसीह भन्छौँ होला। र जय मसीह भन्ने मान्छे कति छ बाहिर, त्यो हो नि मिनिस्ट्री चाहिँ हाम्रो बाहिर हो। अनि हामी देख्छौँ यस कारणले गर्दाखेरि यीशु ख्रिस्ट परमेश्वर पिताको प्रतिनिधि हुनुहुन्थ्यो। र त यूहन्ना 14:6, 7, 9मा पढ्दाखेरि प्रभुले भन्नुहुन्छ नि, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो वचन म सम्झिन्छु नि, यो सुसमाचार मात्र होइन, प्रभुले त त्यो कुरा भन्नुभयो नि। तर अब अहिले संसारमा मर्दै गएका मान्छेको निम्ति बाटो को होला? यीशु हुनुहुन्छ, पक्कै हो। तर तिनीहरूसँग यीशु कहाँ पुर्याउने त अन्त को हो त? प्रभु ख्रिस्टसम्म पुर्याउने अरू को छ होला त? को चाहिँ बाटो हो? डाइरेक्ट यीशुसँग जान सक्दैन, चिन्दैनन् उनीहरूलाई त। यीशुसम्म लाने बाटो को हो? त्यति बेला चाहिँ हामीले आज प्रभु ख्रिस्टमा भइकन म बाटो हुँ, म तपाईँको निम्ति सही सत्य कुरा बताउने म बाटो हुँ, सत्य कुरा बताउन लागि म सत्य हुँ। अनि यदि तपाईँसँग जीवन छैन भने जीवनको विषय बताउन सक्ने म भन्ने कुरा हामीले भन्न सक्नु पर्यो, मान्छेलाई लान सक्नु पर्यो। मैले तपाईँसँग मैले सेयर गरेँ, तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि जुन सेवा म गरिरहेको छु नि, जुन चाहिँ एजुकेसन, शिक्षा अनि यो स्वास्थ्य, दुईटा कुरा एकदमै इम्पोर्टेन्ट। मैले जीवनमा यो थाहा गरेको नि, मान्छेको जीवनमा सब कुछ ठिकै छ, तर स्वास्थ्य र शिक्षा भनेको कति इम्पोर्टेन्ट छ। स्वास्थ्य चाहिन्छ, शिक्षा चाहिन्छ। अनि यो दुईटाले लिएर जुन प्रकारले मैले काम गरिरहेको छु नि, अनि ती बिमारीहरू जसको आशै छैन, जसलाई सही प्रकारको ट्रिटमेन्ट पाएको छैन, उपचार पाएको छैन, अनि कति बिमारीहरू चाहिँ उनीहरू के हुन्छ भने बिमारले मरेको छैन क्या, त सही प्रकारको उपचार नपाएको कारण उनीहरू मरिरहेको छ, सही प्रकारको डक्टर नपाएर उनीहरू मरिरहेको छ। अनि मेरो इच्छा चाहिँ के हुन्छ भने
जति सक्दो हामी प्रार्थना पनि गर्छौँ, साथसाथमा ती बिमारीहरूलाई सही हस्पिटल सही डक्टरको पुर्याउने चाहिँ मेरो इच्छा हो। अनि म यसरी ती बिमारी लिएर जुन जुन हस्पिटलमा म जान्छु नि, अनि अहिलेसम्म प्रभुको अनुग्रहले प्राय ती बिमारीहरू जाति भएको छ। अनि थुप्रै त्यो प्रभुलाई नपाएको बिमारीहरूले प्रभुलाई पाएको छ। अनि म यो सन्देश ती डक्टरहरूलाई पनि भन्छु, तपाईँको ट्रिटमेन्टले गर्दा तिनीहरूले प्रभुलाई पाएको छ। यो कति खुसीको कुरा होला यो। अनि यसमा के हुन्छ भने यो चाहिँ एउटा प्रभु यीशु ख्रीष्टको एउटा प्रतिनिधित्व गरेको बराबर। अनि यसरी म त ट्रिटमेन्ट गर्न सक्दिनँ, तर म जसले ट्रिटमेन्ट ठिक गर्छ म त्यहाँ पुर्याउन सक्छु नि त, त्यहाँ पुर्याइदिन्छु। अनि यो काम जब मलाई गर्दा मलाई कस्तो शान्ति लाग्छ। कसैले मलाई भन्छ तपाईँले मलाई ठिक टाइममा मलाई हस्पिटल लगिदिनु भयो, म जाति भएँ, मेरो अपरेसन भयो, मेरो बिमारी पत्ता लाग्यो, अनि तपाईँहरूलाई धन्यवाद, म बाँचेँ। कति खुसी लाग्ने कुरा हो। म परमेश्वरलाई धन्यवाद चढाउँछु, प्रभु साँच्चै नै मेरो यो सानो काममा तपाईँले आशीष दिइरहनु भएको छ। अनि यसरी हामी देख्छौँ प्रभुले भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। कति मजाको कुरा छ नि, आशीषको कुरा छ नि। यीशु चाहिँ परमेश्वरको पिताको प्रतिरूप भइरहनु भएको थियो नि। मिनिस्ट्री त्यो सेवकाईको च्यालेन्ज चाहिँ फेस गर्नु भन्ने कुरा चाहिँ यो हो कि मैले सेवकाई गर्दा मान्छेलाई म यीशु चिनाइदिन्छु, म यीशु देखाइदिन्छु, म सत्य जीवन देखाइदिन्छु। चाहे म मर्नु परोस्, चाहे म जेसुकै गर्नु परोस्, तर मेरो जीवनबाट मान्छेले परमेश्वरलाई देख्न सकोस्। अति असल कुरा भएर जान्छ। मलाई जब मैले अघि भने जब म त्यो दार्जिलिङको त्यो कमानमा म सुन्छु, प्रायः जान पाउँदिनँ, कति वर्ष बादमा फेरि म जान्छु। जाँदाखेरि त्यो गाउँको मान्छेले भन्छ, तपाईँले यहाँ सुसमाचार छाडेको कारणले गर्दाखेरि हामीले यहाँ प्रभुलाई पायौँ। हेर्नुहोस् त, म त त्यो ज्ञानी मान्छे थिएन नि त्यति बेला त। म के न पढेको थिएँ, केही पनि थिएन, मसित केही पनि थिएन। एउटा थोत्रै गिटार, रबरको जुत्ता, अनि 2टा प्यान्ट, 2टा कमेज, अनि हातमा सानो नयाँ नियमको बाइबल त्यति लिएर गएको थिएँ। त्यति लिएर म अर्काको सानो कोठामा बसेर दाउरा कट्रेरमा खाना पकाएर, चियापत्ती टिप्दै, दाउरा चिर्दै, बारीमा काम गर्दै, खेतालो काम गर्दै सुसमाचार प्रचार गर्दै। अनि त्यतिले गर्दाखेरि आज त्यो गाउँमा सबभन्दा बेसी क्रिस्चियन भएको चर्च त्यहाँनिर छ। मेरो गाउँ यसपालि हामी 2021 सालमा हाम्रो 50 वर्षको हामी मनाउँदैछौँ मेरो गाउँमा, जहाँबाट हामीले प्रभुलाई पाएका थियौँ। अनि 1971 सालमा पहिलो परिवार हामी थियौँ, मेरो परिवार, जसले प्रभुलाई पाएको थियो। अनि त्यो जब हामीले प्रभुलाई पायौँ, हामी त्यति बेला थुप्रै कुराको हाम्रो लागि खाँचो थियो नि। जब मान्छेले खेदो गर्थ्यो, मान्छेले घेवाह गरे, आमालाई कामबाट निकालिदियो, हाम्रो भाइ बहिनीलाई स्कुलमा उनीहरूलाई त्यो तामाङ लेख्नु दिएन, बल लेख्नु लगाएन, उनीहरूले निलम क्रिस्तान, मेनुका क्रिस्तान, सुरेन क्रिस्तान, है, सविता क्रिस्तान भनेर लेख्नु लगायो स्कुलमा। टिचरले पनि दुःख दियो। अनि स्कुलबाट आउँदाखेरि बाटोको मन्दिरमा उनीहरूले जबरजस्ती ढोक गर्नु लगाउँथे अरे, नानीहरू रुँदै आउँथे, भाइ बहिनी रुँदै आउँथे। अनि बाटोमा सबैले थुक्थे हामीलाई, हाम्रो घरमा सबैले थुक्थे, बारीमा कोही पनि काम गर्नु नआउने भयो, हामी सब समाजले निकालिदियो, सन्तानले निकाल्यो। कति गाह्रो थियो हाम्रो लागि त्यो। तर त्यति बेला मनमा के थिएन, प्रभु आज हामी एउटा घर मात्रै छौँ, यति ठुलो गाउँ छ तर हाम्रो घर मात्रै छ, हामी एक्लो भएर यस्तो हामीलाई हेला गरेको हो, तर हामीलाई थुप्रै घर दिनुहोस्, थुप्रै विश्वासी दिनुहोस्। त्यति बेला हामी सुसमाचार प्रचार गर्न थाल्यौँ। कसैले पनि सुन्थेन। टिनको त धोधोरे बनाएर हामी जसले कराउँदै प्रचार गर्थ्यौँ, प्रचार गऱ्यौँ। त्यसपछि अर्को घर। आज मेरो गाउँमा 80% भन्दा बेसी चाहिँ प्रभुलाई पाएका मान्छेहरू छन्। प्राय 20% मात्रै प्रभुलाई नपाएका मान्छे छन्। अनि 80 भन्दा बढी चाहिँ प्रभुलाई पाएका मान्छे, गाउँ प्रभुलाई पाएका मान्छे छन्। अनि यो हामी अक्टोबर महिनामा हामी 50 वर्षको स्वर्ण जयन्ती हामी मनाउँदैछौँ। हेर्नुहोस् त, आज यति ठुला चर्च हो हाम्रो गाउँमा, ठुलो गाउँ हो अब, तर
उनीहरूलाई याद छैन कि यो कसरी सुरु भयो। सुरुमा कति कुटाइ खानु पर्यो, हामीले ढुङ्गा हान्नु पर्यो, भालाले हामीलाई हिर्काउँथ्यो, काँडले हानी पठाउँथ्यो हामीलाई। तर यस्तो दुःखमा च्यालेन्ज हामी फेस गर्नु पर्यो। तर त्यसै गर्दाखेरि आज त्यो गाउँमा सबभन्दा बेसी प्रभाव पाएका मान्छेहरू छन्। हेर्नुहोस् त, हाम्रो जीवनमा अहिले वर्तमानमा आएको दुःखलाई हेर्नु हुँदैन, तर म के को लागि म गर्दैछु भने, अनि येशू ख्रीष्ट एउटा सेवक भएर आउनुभयो। मिनिस्ट्री भन्ने कुरा चाहिँ हामी सेवा, मर्कुस 10:45 पढ्नुभयो भने येशू ख्रीष्ट सेवा लिनु होइन तर सेवा गर्न आउनुभयो, सेवक बन्नु आउनुभयो। उहाँ सेवा लिनु आउनु भएको होइन, तर उहाँ चाहिँ सेवा गर्नलाई उहाँ आउनु भएको। हालेलुया। र मिनिस्ट्री सेवाकाई भन्ने कुरा चाहिँ हामी सर्भिस हो, हामीलाई सेवा गर्ने होइन तर हामी सेवा गर्ने हो। मैले अघि मेरो गवाईमा भने नि, अब मेरो गाउँ म मेरो त्यो अर्काको गाउँमा जाँदाखेरि म त बोल्नु सक्थेँ, गीत पनि निकै गाउँथेँ, गिटार पनि बजाउँथेँ, भयोलिन पनि बजाइहाल्थेँ, हार्मोनियम बजाउँथेँ। अनि म त मान्छेले मलाई सुन्छ, म अब जति जानेको बाइबल जानेको छ म चाहिँ अब जोडले कराउँदै बोल्छु भनेर मिलेन नि। बोल्थेँ, अर्काको आँगनमा जान्थेँ, 5 बजी सबै त्यहाँको श्रमिकहरू घर फर्किन्थे चिया बगानबाट। म गिटार लिएर अर्का घरमा जान्थेँ, मुढामा बाहिर आँगनमा मलाई राख्थ्यो, बरन्डामा मलाई टेक्नु दिन्थेन, म क्रिस्चियन भएको कारणले। अनि म मुढामा बसेर एक भएको जोनियो, अब म गीत गाउँथेँ नि, कहाँ जाँदैछ तिमी भन्ने गीतहरू। अनि मान्छेले मलाई के सम्झ्यो, मलाई माग्ने सम्झ्यो। म लुते थिएँ, 18 वर्षको केटो, लुगा त्यस्तै थियो, प्यान्ट त्यस्तै थियो, चप्पल लगाएको छ, पुरानो गिटार बोकेको छ, माग्ने यस्तो देख्छ। अनि मुढामा बसेर म गाउँदा मलाई पानी दिन्थ्यो, त्यसपछि मलाई काँसे थालमा, झर्के थालमा चामल अनि त्यहाँ पैसा, दियो पनि बालेको हुन्थ्यो, मलाई दिन्थ्यो, मलाई माग्ने सम्झेर। हेर्नुहोस् त, मान्छेको कन्सेप्ट। त्यसपछि त्यति गर्दा पनि भएन, त्यसपछि मैले मान्छेलाई भने मलाई खेतालो बोलाउनुहोस्, म सबै काम गर्न सक्छु, भारी बोक्नु सक्दिनँ तर सबै काम गर्छु। मलाई दाउरा चिर्नु बोलाउँथ्यो, बारी खन्नु बोलाउँथे, मलाई दाल गोड्नु बोलाउँथ्यो, बारी फाड्नु बोलाउँथे, मलाई म फाड्थेँ, गिटार पनि सँगै लान्थेँ, बाइबल पनि लान्थेँ। मलाई दिउँसो भात दिन्थ्यो, अनि बेलुका पनि मलाई भात दिन्थ्यो, मैले घरमा पकाउनु पर्थेन। अनि बेलुका गीत गाएर फेरि म आउँथेँ। कति कष्टदायक थियो, तर त्यो काम चाहिँ मैले चाहिँ के हो, सेवा गर्न सुरु गरेँ, मान्छेको सेवा गरेँ नि। मलाई खालि दिनभरि दाउरा चिर्छु, मलाई रोज दिनु पर्दैन, मलाई दिउँसो 12 बजी भात र बेलुका भात दियो मलाई भइगयो। तर मेरो सुसमाचार म सुनाउँथेँ नि। अनि कसैले नबोलाए म चियापत्ती टिप्न जान्थेँ, यता टिप्यो उता दियो, यता दियो, पत्ती टिप्दै म अरूलाई दिन्थेँ। त्यति बेला 4 आना किलो पाउँथ्यो। अनि त्यसरी त्यो पत्ती टिप्दै प्रचार गरेको सुकमती तामाङ भन्ने प्रभुलाई पाएको थियो। मैले पत्ती टिप्दै प्रचार गरेको सुसमाचार प्रचार गरेको कारणले सेवा हो नि। मेरो कुरा बुझ्नुहुन्छ है? हामी चाहिँ त्यो सेवक, मिनिस्ट्री भने चाहिँ सेवा गर्ने हो। हामी काम गर्नुपर्छ, हामी अरूको सेवक बन्नुपर्छ। अनि मलाई यो अरूको सेवा गर्नु खुब मलाई मनपर्छ। म घमण्ड गरेको होइन, तर मलाई मनपर्छ। जब अरू कसैले के गरिदियो है, कसैले मलाई दबाई ल्याइदियो, डक्टर खोजिदियो, त्यहाँ हस्पिटल गइदियो, सिलगढीबाट यो सामान ल्याइदियो, यस्तो ल्याइदियो, यो पर्दा ल्याइदियो, यो सामान ल्याइदियो, खुसी भएर काम गर्छु, किनेर म ल्याइदिन्छु। अनि कतिले भन्छ पास्टर भएर के भएको हो, किन त्यस्तो काम अराको काम गरिरहेको? अरे म सेवक हुँ। अनि त्यो कामले गर्दाखेरि उनीहरू कति खुसी हुन्छन्। हामी सेवक हौँ। नम्बर 2, मिनिस्ट्रीमा हामीले फेस गर्नुपर्ने कुरा, किन हामीले समस्या झेल्नु पर्छ? एउटा कुरा, हाम्रो बोलाहट, कलिङ इम्पोर्टेन्ट कुरा हो। हाम्रो कलिङ हुनु पर्यो, बोलाहट हुनु पर्यो। त्यो कामको निम्ति चाहिँ हाम्रो बोलाहट हाम्रो हुनु पर्यो। त्यो कलिङमा अलिकति गडबडी भयो भने नि, या त हाम्रो कलिङमा हाम्रो चाहिँ अलिकति शङ्का भयो भने त्यहाँ फेरि समस्या आउँछ। तर हामीलाई म के कामको लागि मलाई परमेश्वरले बोलाएको छ भने हामी चाहिँ पक्का हुनुपर्छ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो नि, शङ्का गर्नु भएन नि है। तिमी आफ्नो जाति, आफ्नो बाउ कुटुम्बको सन्तानको ठाउँ छोडेर तिमी जाऊ। अनि अब्राहमले कुनै शङ्का बिना ऊ गइहालेको छ नि त। अब म कहाँ जानुपर्ने, म जानुपर्ने ठाउँ कस्तो छ, खाना पाइने कि नपाइने हो, बस्नलाई कस्तो छ भनेर सोधि पनि रहेन। उसले जाऊ भनेपछि ऊ हिँडी पनि हालेको छ। मूर्खता होइन त्यो, तर
को मसँग बोल्दैछ, मलाई जाऊ भन्ने को हो, किन जाऊ भन्दैछ मलाई। अनि त्यो बुलाहटमा ऊ निश्चय भयो नि त। मूसालाई पहिला उसले गडबडी गर्यो, उसले परमेश्वरले बोलाउँदा म बोल्नु जान्दिनँ, म राम्रो बोल्नु जान्दिनँ। तर जसै ऊ परमेश्वरले जलिरहेको त्यो झाडीमा जुन चाहिँ परमेश्वरसँग उसको भेट भयो नि, त्यहाँ उसको कुनै मिराकल्सहरू भयो, अचम्म काम भयो, मूसा कन्फर्म भयो नि त, निश्चय भयो। अनि त्यो काम ऊ अघि बढ्यो। यस्तै पाराले गिदोनलाई देख्छौँ, यर्मियालाई देख्छौँ, अरू कति मान्छेहरू देख्छौँ नि। यीशुको पालामा प्रभुले पनि चेलाहरूलाई आऊ मेरो पछि लाग, तपाईँ पछि लाग्दा के हुन्छ, कति पाउँछ, माछा मार्न पाइन्छ कि पाइँदैन, पैसा पाइन्छ कि पाइँदैन भनेर नि उनीहरू हिँडिगयो क्या त। किनभने उनीहरूले याद भयो मलाई बोलाउने को हो, मैले के गर्नुपर्छ, उनीहरू त्यस प्रकारले हिँड्ने। र मैले तपाईँलाई तेस्रो कुरा के बताउँदैछु भने सेवकाईमा हामी फुल कन्फिडेन्टली सम्पूर्ण निश्चयताको साथमा हामी सेवकाई गर्नु र कुनै समस्यालाई निश्चयता साथमा सामना गर्नु हो भने तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो भनेर चाहिँ तपाईँ चाहिँ के भन्यो, तपाईँ पक्का हुनुपर्छ, थाहा हुनुपर्छ, अनि तपाईँ त्यो काम गर्न सक्नुहुन्छ। तर बा हो कि होइन, म यो काम गर्ने हो कि होइन, तपाईँको बुलाहटमा तपाईँ निश्चय हुनुहोस्। हिजो राति मलाई 11 बजीसम्म एकजना भाइले मलाई फोन गर्दै थियो। त्यो भाइ एक्स आर्मी हो, तर उसको बाबा महान प्रभुको दास थियो, उहाँ रिटायर भएर आयो। अनि यति प्रभुको काम गरिरहनु भएको छ, जवान केटो प्रभुको काम गर्दैछ भने, चङ्गाइको गर्दैछ भने, भविष्यवाणीको सेवकाई छ, बिमारीमाथि प्रार्थना गर्छ, मोबाइलमा प्रार्थना गर्छ, बिमारी जाति हुन्छ। अनि धेरै मान्छेले प्रभुलाई पाइरहेको छ सिक्किमदेखि बाहिर। अनि राति 11 बजी उहाँले फोन गर्नुभयो, तपाईँले मलाई भन्नुहोस् म के हुनु, मान्छेले मलाई पास्टर भन्दैछ, पास्टर बन्नु भन्दैछ, पास्टर अर्डिनेसन अभिषेक गर्नु भनेर मलाई भन्दैछ। तर उहाँले भने म को। त्यति बेला मैले उसलाई भने तिमी पास्टर होइन, तिमी कहिले पनि पास्टर होइनौ, तिम्रो सेवकाई हेर्दाखेरि चाहिँ तिम्रो बुलाहट तिमी पास्टर होइन। जसै तिमी पास्टर हुन्छौ, पास्टर हुने बित्तिकै तिमी चाहिँ एउटा अफिस लिएर बस्छौ, चर्च भित्रको नियम कानुन भयो, चर्च एउटा अफिस लिएर बस्छौ तिमी। अनि जुन प्रकारको तिमी अहिले खुला प्रभुको काम गरिरहेको छौ तिमी गर्न सक्दैनौ। तिमी एउटा प्रेरित हो, तिमी एपोस्टल हो। अनि त्यसै तिमी चाहिँ घुमी विभिन्न ठाउँमा गइकन सुसमाचार प्रचार गरेर मान्छेलाई प्रभु ल्याउने काम, पावल प्रेरितको जस्तो काम तिमीसित छ। तिमीलाई मैले अर्डेन गर्नु पर्यो भने म तिमीलाई पास्टर भनेर अर्डेन गर्दिनँ, तिमीलाई चाहिँ म एउटा एपोस्टल भनेकन म तिमीलाई अर्डेन गर्छु भने। त्यति उहाँले बुझ्यो, साँच्चै नै हो, तपाईँले भन्नुभएको कुरा सही हो, म पास्टर होइन होला, तर म चाहिँ एउटा प्रेरित जस्तो हो। आज हामी को हौँ, म के को लागि म यो जग्गामा छु भनेर हामीले चिन्नु सक्नुपर्छ। जब तपाईँ चिन्नुहुन्छ, आफूलाई थाहा गर्नु सक्नुहुन्छ, तपाईँले कुनै पनि प्रकारको कदमलाई सजिलै उठाउन सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सायद भन्ने कुरा क्या, सायद म त यस्तो होला, म त यस्तो पो गर्नु पर्थ्यो होला, कहिले पनि होइन। पछि 10 वर्षपछि 15 वर्षपछि तपाईँ के हुनुहुन्छ, सायद म यस्तो गरेको भए त, मैले पहिला नै यस्तो गरेको भए त जिउनु कहिले पनि हुँदैन। तपाईँ शङ्खामा कहिले पनि जिउनु हुँदैन। म जुन कुरा मैले प्रभुबाट मैले पाएँ, म कन्फर्म भएको छु। पावलले भने जस्तो परमेश्वरले मलाई जुन कुरा दिनुभयो सही, यो कुरा कन्फर्म। म के को लागि अघि बढ्दैछु, म के को लागि दौडिरहेको छु, के को लागि म समस्या झेलिरहेको छु, मलाई 100% कन्फर्म। र तपाईँको बुलाहटमा तपाईँ कन्फर्म हुनुहोस्। जे को लागि तपाईँ साधारण मान्छे हुनुहुन्छ होला, अनि अब नेपालमा गइकन तपाईँ के काम गर्नुहुन्छ, तपाईँ पक्का हुनुहोस्, यस मैले यो काम गरेँ। अनि तपाईँको जीवनमा कहिले पनि धोका भन्ने कुरा कहिले पनि हुँदैन। बुढेसकालमा पुग्दा पनि तपाईँले भन्नुहुन्छ मैले मेरो दौडलाई सिद्धाएको छु, मैले असल दौडेको छु, जुन कामको निम्ति परमेश्वरले मलाई खटाएको थियो त्यो काम मैले गरिसकेको छु भन्ने प्रकारको तपाईँको एउटा निश्चयतामा तपाईँको जीवनको अन्त तपाईँले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मान्छेले तपाईँलाई के बनाउनु भन्ने बनिने होइन। मैले एकपल्ट मलेसियामा भने होला, यी मेरो स्कुल छेउको एउटा साथीले आएर मलाई भन्छ, यही स्कुलमा अफिसमा आएर भन्यो, सर म त पास्टर पो हुनु पर्यो। मैले भने किन हुनु?
अनि राति मैले भेडा चढाएको देख्यो मैले त, हातमा लाठी पनि थियो, मैले भेडा चढाएको पो देख्यो। म त भेडा चढाएको देख्दा म त पास्टर पो हुनु पर्यो, गाडीको ड्राइभर चाहिँ है, ट्रक चलाउँथ्यो, उसले दिउँसो ट्रक चलाउँछ, भेडा चढाएको देखेको थिएँ मैले। भाइ भेडा चढाएको देख्दैमा पास्टर त भन्नु मिल्दैन, प्रार्थना गर्नु, अझै राम्रोसँग प्रार्थना गर्नु, प्रभुसँग प्रार्थना गर्नु, के हुन चाहने हो प्रार्थना गर्नु नभन्दै उसले त आफ्नो मण्डलीलाई 4 घर मण्डली छुट्याएर त आफ्नै घरमा सेवा गर्न थालिहाल्यो। हेर्नुहोस् है, अब के भन्दा चाहिँ सपनामा भेडा चढाएको देख्यो अरे, त्यतिमै ऊ चाहिँ पास्टर। तर त्यसरी हुँदैन, त्यो सपनाको भरमा हुँदैन त हो। परमेश्वरबाट 100% कन्फर्म हुनु पर्यो नि। सरकारको कुनै काम गर्दा पनि सरकारको एउटा कागज चाहिन्छ नि, हामीलाई कागज चाहियो। म यहाँ स्कुलमा काम गर्दा टिचर लाउँदा उसले टिचर स्कुलबाट एपोइन्टमेन्ट लेटर दिनुपर्छ उसलाई, तिमी चाहिँ आजदेखि चाहिँ लु तिमी चाहिँ टिचर हो भनेर पेपर पाउँछ उसले। र आज यदि परमेश्वरको काम गर्नु लागि पनि एउटा ईश्वरबाट 100% एउटा कन्फर्मेसन हामीले पाउनुपर्छ। जब त्यो पाउँछौँ नि तब चाहिँ हामी अघि बढ्छौँ। त्यो भेडा चढाएर देखेर भेडा चढाएर बनेको पास्टर बिचारा उसको 4 घरको मण्डली कहिले पनि बढेन। अनि मुस्किलले 2 वर्ष गयो, 2 वर्ष बादमा त त्यो 4 घरको मान्छेहरू कता गयो कता गयो। ऊ बिचारा एक्लै छ, भेडा पनि छैन, लाठी पनि छैन, एक्लै घर बसिरहेको छ। त्यस्तो पो हुन्छ त। यस कारणले गर्दाखेरि हाम्रो बोलाहटमा हामी कन्फर्म हुनु पर्यो। तेस्रो नम्बर, जब हामी बोलाहट पाउँछौँ, बोलाहटमा हाम्रो जीवन समर्पण हुनुपर्छ, समर्पित, कमिटेड। जुन कुराको लागि परमेश्वरले हाम्रो बोलाएको छ नि त्यसमा हामी चाहिँ कम्प्लिटली हाम्रो जीवन सरेन्डर गरेको हुनु पर्यो, जीवन त्यसमा समर्पित हुनु पर्यो। त्यहाँ म के को लागि भनेर तपाईँले आफ्नो जीवनलाई त्यहाँ दिएको, अनि त्यो कामको निम्ति बोलाहटको लागि तपाईँ प्रिपेयर हुनु पर्यो, तयारी हुनु पर्यो। म यो कामको लागि छु, यस म यो, यदि म भन्छु नि म स्कुलमा भने म टिचर हुन चाहन्छु भनेछ भने के टिचर बन्न चाहन्छौ, म म्याथ टिचर हुन चाहन्छु, उसो भएदेखि तिमी म्याथमा ध्यान देऊ, पुरा म्याथ प्र्याक्टिस गर, हिसाब प्र्याक्टिस गर, प्रिपेयर गर, ट्रेनिङ ल्याऊ, अध्ययन गर, त्यसपछि तिमी चाहिँ एउटा म्याथमेटिक्स टिचर बन्न सक्छौ। हाम्रो जीवनमा पनि यदि आज तपाईहरु कुनै सेवा कार्य गर्न चाहनुहुन्छ, कुनै प्रकारको प्रभुको काम गर्न चाहनुहुन्छ भने तपाई 100% कन्फर्म हुनुहोस्, त्यसपछि तपाई प्रिपेयर गर्न थाल्नुहोस्, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनि विभिन्न प्रकारको अहिले त विभिन्न प्रकारको पाठहरू उपलब्ध छ, पढ्नुहोस्, आफूलाई तयार गर्नुहोस्, अनि तयार गरिकन तब तपाई प्रभुको काममा निस्कनुहोस्। यस्तो कहिले पनि हुँदैन जस्तो पर्ला त्यस्तै टर्ला, सिक्दै जान्छु, काम गर्दै जान्छु, सिक्दै जान्छु, त्यो पनि हुन सक्छ होला। तर तपाई जुन कामको निम्ति तपाई यदि गर्न चाहनुहुन्छ भने त्यसको निम्ति तपाई तयार हुनुहोस्। सिक्न पर्छ, पढ्न पर्छ, अध्ययन गर्नु पर्छ, अरूबाट सिक्न पर्छ, गल्ती गर्दै सिक्नु पर्छ। अनि जब सिक्नुहुन्छ नि तपाईले, तब तपाई जे पनि गर्नुहुन्छ पक्का कन्फर्म तपाईले गर्नुहुन्छ, अनि एउटा मान्छेले आशिष पाउनेछ। अनि यसरी म तपाईलाई के भन्न चाहन्छु भने हाम्रो जीवनमा अब यदि तपाई जुन कामको निम्ति तयार हुनुहुँदैछ भनेदेखि अब तपाईलाई पर्पज, तपाईको उद्देश्य, लक्ष्यले तपाईलाई डोर्याउनु पर्छ। अघि मैले यो कुरालाई मैले भने, तपाईलाई कसै मान्छेले डोर्याउनु हुँदैन, तपाईलाई कहरले होइन, जबरजस्ती होइन, रहरले पनि होइन, इमोसन आवेशले पनि होइन, इमोसनले पनि होइन, तपाईको गरिब तपाईको दुःखले पनि होइन, अभावले पनि होइन, तर तपाईले मैले चाहिँ म चाहिँ परमेश्वरको सेवाकार्यको लागि मैले जीवन दिएको छु, त्यसको लागि मैले त्योसित मेरो दर्शन छ, मेरो सपना छ, मेरो बुलाहट छ, मेरो 100% मलाई यो अनुभव छ, यस कारणले म प्रभुको काम गर्छु भने त्यो कुराले चाहिँ तपाईलाई चाहिँ ड्राइभ गर्नु पर्यो, त्यो कुराले तपाईलाई दोहोऱ्याउनु पर्यो। यसरी त्यस्तो कुरा दोहोऱ्याउँछ भने तपाईलाई कसैले एकजना मान्छेले जो चाहिँ दार्जिलिङ हुनुहुन्थ्यो, उहाँ झन्डै अब 55 वर्ष पुगेको थियो, मेरो साथी नै हो। उहाँले मलाई भनेर स्टेसनमा भेटेर मलाई के भन्नुभयो भने, खै साथी म त बेकारमा म पास्टर भएछु, अहिले सम्झिँदा त म त पास्टर नहुनु पर्नेछ, सेवाकार्यमा म नहुनु पर्नेछ, साह्रै दुःख पाइयो, छोराछोरीले राम्रो पढ्न पाएनन्, अनि मण्डली पनि छैनन्, म त साह्रै दुःख पाएँ, म त उल्टो जग्गामा परे जस्तो लाग्यो। हेर्नुहोस् त 55 वर्ष पुगेको बेलामा म उल्टो जग्गामा पुगेँ, त्यो भनेर मिलेर? अब त्यो चाहिँ अहिलेसम्म उसलाई केले चाहिँ दोहोऱ्यायो त, उसलाई त केले दोहोऱ्यायो?
सायद उसलाई केही सपोर्ट पाएको थियो कि या कसैले उसलाई हुच्यायो कि या के भयो, त्यस्तो कुरा यदि शारीरिक प्रकारले सांसारिक प्रकारले हामीले दोहोरिन्छौँ भने त्यहाँ कहीँ गएर हामी टक्कर खान्छौँ, ठोक्कर खान्छौँ, हामी गिर्छौँ, हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। तर तपाईँलाई यदि साँच्चै तपाईँको बुलाहट, तपाईँको दर्शन र तपाईँको परमेश्वरको बुलाहटले नै तपाईँलाई दोहोऱ्याएको छ भने तपाईँ चाहे मर्नु परोस्, तपाईँ त्यहाँ पछि 1 इन्च पनि तपाईँ पछि कहिले पनि पछि हट्नुहुन्न। मैले भने मेरो गवाईमा है, मान्छेले मलाई चिठी पठाए पहिला यो जग्गामा जानेमा गइहाल, होइन भने तेरो हालत पनि जस्तै धनराजे भन्ने मान्छे जो चाहिँ टुक्रा टुक्रा काटिएको थियो अनि पुलिसले आएर प्लास्टिकमा उसको मासु बटोलेको थियो, तेरो हालत पनि त्यस्तै हुन्छ। छिट्टो आफ्नो गाउँ फर्की, होइन भने तेरो पनि हालत पनि त्यस्तै हुन्छ। विभिन्न प्रकारको धमास आएको छ, थ्रेटन आएको छ, नानीहरूले खबर ल्याउँछ तपाईँलाई मार्छ अरे, विभिन्न प्रकारको एक्लै छ तल त कुकुर मारे जस्तै हामी मारिदिन्छौँ यहाँबाट, यो त यस्तो जग्गा हो। अब धमास मसित छ, खालखालको थ्रेटनिङहरू मसँग आइरहेको छ, चिठी आइरहेको छ घरमा। अब त्यो एकपट्टि हेरेर म के भन्थेँ, हिचकिया राज जस्तो म रुन्थेँ। अनि प्रभुलाई मैले भन्थेँ, प्रभु यो खालको चिठीहरू मसँग आउँदैछ, तर म यो चिठीमा सहायता गर्ने कोही पनि छैन। यहाँ न त मेरो परिवार छ, न त मेरो मण्डली छ, न त मेरो पास्टर छ, मेरो कोही पनि छैन। तर यसको त हिसाब गर्ने तपाईँ मात्र हुनुहुन्छ। म चाहिँ यो जग्गामा मण्डली हेर्न चाहन्छु, यहाँका मान्छेहरू बाँचेको, यहाँका मान्छेले तपाईँको प्रशंसा गरेको म देख्न चाहन्छु। त्यस कारण यिनीहरूले मलाई मारे पनि मरोस्, तर म यहाँ मण्डली हेर्न चाहन्छु, म मण्डली म देख्न चाहन्छु। मेरो जबरजस्ती थियो अनि म कहिले पनि 1 इन्च पनि म पछि हटिनँ, अघि बढी बसेँ। अनि मलाई यहाँसम्म मैले अस्ति भनिहालेँ तपाईँलाई, राति मलाई मार्नसम्म आयो, तर प्रभुले बचाउनु भयो। अनि मैले त्यहाँनिर 11 महिना काम गरेँ। 11 महिनामा 9 घरको मण्डलीले मान्छेले प्रभुलाई ग्रहण गरे, बप्तिस्मा लिए, झाँक्रीहरूले प्रभुलाई पाए, माताहरू प्रभुलाई पाए, कट्टर मान्छेले प्रभुलाई पाए। अनि जब 9 घरको मण्डली स्थापना भयो, त्यति बेला मैले भने, प्रभु तपाईँलाई धन्यवाद, मेरो दर्शन पुरा भयो। जुन बुलाहटमा म यहाँ आएको थिएँ, जुन समस्या मैले सहेको थिएँ, तपाईँले पुरा गर्नुभयो। आज त्यो जग्गामा चाहिँ 90% भन्दा बेसी प्रभुलाई पाएका मान्छे छन्। हेर्नुहोस् त, त्यो चाहिँ हो हामीलाई उद्देश्यले, दर्शनले हामीलाई चाहिँ तान्नुपर्छ, हामीलाई ठेल्न पनि पर्छ, हामीलाई तान्नु पनि सक्नुपर्छ। तपाईँलाई कसैले पनि संसारको मान्छेले तान्नु पर्दैन, तपाईँले जुन चाहेको छ त्यो कुराले तपाईँलाई तान्नुपर्छ। अब मैले अघि भने, मलाई जब मलाई अहिले कसैले मलाई तपाईँले एउटा बिमारी लिएर तल मद्रास गइदिनुहोस् न भन्यो भने म कसलाई मलाई साह्रो लाग्दैन, किनभने मलाई दिने उनीहरूले मलाई गाडी भाडा दिनुपर्छ, सही कुरा दिन्छ उनीहरूले मलाई, अनि मलाई त्यहाँ बस्नलाई दिन्छ, खाना दिन्छ। तर म उनीहरूसँग म जान्छु नि, मेरो घरमा बिमारी छ, पास्टर आमा डायलिसिस छ, घरमा यस्तो बिमारी छ भनेर भन्दिनँ, किनभने मेरो आवश्यकता भन्दा उनीहरूको आवश्यकता बेसी हो। जब म उनीहरूलाई म लिएर जान्छु अनि त्यहाँ उनीहरूलाई सुसमाचार सुनाउँछु, उनीहरूलाई म चर्च त्यहाँ लान्छु, अनि तिनीहरूले प्रभुलाई पाउँदा कति खुसी लाग्छ। अनि मलाई त्यो दुःख भएको, कष्ट भएको, त्यहाँ गरममा गएको मलाई अलिकति पनि दुःख लाग्दैन नि, किनभने मेरो बुलाहट नै त्यही हो, मेरो ट्यालेन्ट नै त्यही हो, म त्यही काम गर्न सक्छु। अनि यसरी तपाईँको जीवनमा सन्तुष्टको साथमा प्रभुको काम गर्ने। लास्ट कुरा म तपाईँलाई बताउँछु, हाम्रो जीवनमा दर्शन भन्ने कुरा हुनुपर्छ। सेवाकार्य गर्ने, च्यालेन्ज फेस गर्नु भने, अब गर्नु भने तपाईँको जीवनमा दर्शन क्लियर हुनु पर्यो। दर्शन भन्ने कुरा चाहिँ यस्तो हो कि जुन दर्शन ले सपना देख्नु दर्शन होइन, तर त्यो दर्शनले तपाईँलाई चाहिँ जीवनमा तपाईँलाई दोहोऱ्याउँछ। दर्शन भन्ने कुरा चाहिँ अदृश्य कुरामा कुनै कुरा भएको कुरा देख्नु, जुन कुरामा शून्यताभित्र कुनै कुरा देख्नु सक्नुपर्छ तपाईँले। र आज तपाईँले कुनै प्रकारको सामना गर्नु पर्दैछ, समस्यासँग तपाईँले सामना गर्नु पर्दैछ, फेस गर्दैछ भनेदेखि त्यति बेला यो हुनुपर्छ कि म यो समस्यादेखि बाहिर चाहिँ म परमेश्वरको राज्य आएको म देख्दछु। येशू ख्रीष्टलाई क्रुसमा टाँगिरहेको छ, मान्छेले येशूलाई क्रुसमा टाँगेको छ, त्यति नै देखिरहेको छ। येशूलाई यहुदीको राजालाई क्रुसमा टाँग्यो, भालाले रोपिएको छ, काँडाको मुकुट लगाएको छ, रगत बगिरहेको छ, त्यति नै देखिरहेको छ। तर येशूले के देख्नु हुँदै थियो? येशूले के देख्नु हुँदै थियो? यो अब पुरा भयो। प्रभु ख्रीष्ट चाहिँ मान्छेले, पापीहरूले, संसारले परमेश्वरलाई पाएको, उद्धार पाएको, मण्डली स्थापना भएको प्रभुले देखिरहेको थियो। मान्छेले सतावट गरिरहेको छ, विरोध गरिरहेको छ, कराइरहेको छ,
ठोकिरहेको छ, तर तिनीहरूको बिचमा मण्डली स्थापना भएको प्रभुले देखिरहनु भएको थियो। दर्शन त्यो। आज हामीले यस कारणले गर्दाखेरि हामी अघि बढ्न सक्छौँ, किनकि जुन मान्छेले प्रभुलाई पाएको छैन तिनीहरूले चाहिँ प्रभुलाई पाएको कुरा चाहिँ हामीले देख्न सक्नुपर्छ। मेरो सजिलो कुरा छ क्या, म मेरो चर्चलाई के भन्छु, जुन चर्चमा हामी छौँ हाम्रो वरिपरि सबै समाजसँग हामी मिलेर बस्ने। बाइबलले तिम्रो छिमेकीलाई प्रेम गर। हामी जुन ठाउँमा छौँ हाम्रो वरिपरि त्यतापट्टि प्रबल पाएको, उता प्रबल पाएको छैन, उता प्रबल पाएको छैन, तिनीहरूको बिचमा हामी छौँ भने उनीहरूसँग कस्तो घनिष्ठतामा हामी बस्नुपर्ने हो। अर्को कुरा के भन्छ, कसैसँग झगडा नगर्नु, बाजो बाज पनि नगर्नु, बरु सहनु। यदि एक तालको सहँदाखेरि चाहिँ यदि उनीहरूको हृदय जित्न सक्छ भने आफ्नो नोक्सान होस् के ठेगान, भोलि उनीहरू प्रभुलाई पाएर हाम्रो चर्चको एल्डर बाउ पनि हुनसक्छ। त्यो भड्केका केटाहरू हाम्रो चर्चको युथ लिडर पनि हुनसक्छ। मेरो एउटा इक्जाम्पल म तपाईँलाई भन्छु। म मेरो पास्टर आमालाई ट्रिटमेन्ट गराएर म फर्किँदै थिएँ सिलगढीबाट। एउटा भोटे केटा, उसको गर्लफ्रेन्ड रहेछ, ब्याक सिटमा बसेको छ, यस्तो गोलाइमा ओभरटेक गर्यो हामी त्यो अर्को गाडीलाई, ट्रकलाई। अनि त्यो केटा यस्तो ठोक्यो हाम्रो स्कर्पियोसँग। अनि त्यो केटा हाम्रो गाडीको बनेटमाथि आयो, बनेटबाट तल झऱ्यो। अनि त्यो केटी चाहिँ त्यो नालीभित्र पस्यो अनि बाइक पनि कुच्यो। अनि म यति छिटो बाहिर फुत्दै निस्केँ। मेरो अलिकति पनि कसो थिएन, हामी स्लोमा थियो, बिमारीले हिँडेको। ट्रकले पनि रोक्यो, पछिको गाडीले पनि रोक्यो, सबैले त्यो केटाको कसूर साब। हामी एकदम साइडमा छौँ, रङ साइड आएर हिर्काएको छ हामीलाई। तर तपाईँलाई मैले किन भन्दैछु भनेदेखि मैले मेरो गाडी कति कुच्यो मैले हेर्दिनँ। सिधा म तपाईँलाई भन्छु, मेरो गाडी कहाँ कुच्यो मैले हेर्दिनँ। मेरो आँखा त्यति नै थियो। त्यो केटा के भयो, त्यो केटालाई मैले उठाएँ, त्यो केटीलाई उठाउँदै पुलिसहरू आइपुग्यो। पुलिसले त्यो जग्गा हेऱ्यो, त्यो हाम्रो केही कस्तो थिएन। हताहत मैले मेरो गाडीमा हालेर त्यो नजिकको हस्पिटल थियो, हस्पिटलमा मैले पुऱ्याएँ। मलाई गाडीको अवस्था छैन। जब मलाई यति नै कन्सर्न थियो, त्यो केटा खुट्टा के भयो, केटी बेहोस भएको छ। त्यो केटीले हताहत सिलगढी पठायो। त्यो केटासँग म बसिरहेको छु हस्पिटलमा। उसको सन्तान आयो, पछिबाट उसको हामीको त्यहाँ पुलिस अफसरले कागज पत्र बनायो। अनि यो गाडीमा ठोकेको, यो गाडीको यति हेडलाइट फुटेको छ, कुच्चिएको छ, यसको बनाउनु पर्छ भनेर पुलिसले बनायो, कागज बनायो। त्यति बेला मात्रै देखेँ गाडी हेडलाइट काचा कुचुक भएको छ, स्कर्पियोको पुरा कुच्चिएको रहेछ। त्यति बेला मैले एउटा चिठी भनेर लेखिदिएँ, मलाई गाडी कुच्चिएको मलाई वास्ता छैन, मेरो हेडलाइट फुटेकोमा वास्ता छैन। म पास्टर हुँ, म प्रार्थना गर्छु जुन बहिनी सिलगढी लगेको छ त्यो बहिनी, त्यो नानीलाई कुनै पनि नोक्सान नहोस्। यो भाइ जुन चाहिँ अब कालिम्पोङ लाँदैछ ट्रिटमेन्टको लागि, उसको खुट्टामा कुनै कुरा नहोस्, केही पनि दुःख नहोस् भनेर म प्रार्थना गर्छु। मेरो भत्केको गाडी म आफै बनाउँछु। पुलिस अफसरले के भने, तपाईँ त भिन्दै मान्छे छ, तपाईँ गइहाल्नुहोस्। मैले बेलुकासम्म फोन लगाइरहेको छु। पछिबाट त्यो बहिनीको फोन आयो, उसलाई लाने। बहिनीलाई त्यस्तो गाह्रो केही पनि भएको छैन। त्यो केटाको कालिम्पोङमा अलिकति खुट्टा मात्रै क्र्याक भएको छ, केही पनि भएको छैन। कथा लामो छ। धेरै पछि उसको भाइको नाम रिन्छेन थियो। म एउटा काम लिएर त्यो गाउँ गएको थिएँ, दार्जिलिङको एउटा गाउँ जहाँबाट त्यो केटा आएको थियो। मैले त्यहाँनिर त्यो बाटोमा पुगेर गाडी रोकेर त्यहाँको नानीहरूलाई मैले सोधेँ, नानी यहाँ रिन्छेन सर चिन्छौ? तल भलिबल खेल्नु हुँदैछ त। मैले भने जाउँ तल रम्बी भन्ने जग्गामा अस्ति नै स्कर्पियोसँग ठोकिने सर आएको छ। यति कुद्दै आयो त्यो भाइ, सर रहेछ, कुद्दै आयो, मलाई ढोक गर्यो। उसले भन्छ, आमा बाउले तपाईँलाई पर्खिरहेको छ, जाउँ न हाम्रो घरमा जाउँ न। हेर्नुहोस् त, त्यो गाडी बनाउँदा मलाई 4500 लाग्यो। तर 4500ले त्यो कहिले पनि त्योसँग झगडा गरेको भएदेखि म त्यो सम्बन्ध किन्नु सक्ने थिइनँ म। तर मैले भन्न चाहेको चाहिँ मेरो गाडी भत्केको त होइन, तर तिनीहरूको जीवन ठोकेको म वास्ता गर्थेँ। उनीहरूसँग मेरो सम्बन्ध भयो। प्रिय, आज हामीको जीवनमा पनि दर्शन त्यही हो। जीवन हामीले समस्या देखेर पछि हट्नु होइन, त्यो समस्याभित्र प्रभुको काम के हुन्छ। प्रभु यीशु ख्रीष्ट संसारमा हुँदा मान्छेले एउटा अन्धो मान्छेलाई ल्यायो अनि भन्छ कि प्रभु कसले पाप गरेर चाहिँ यो अन्धो भएको, यसको बाउ आमाले गर्यो कि यसले गर्यो? प्रभुले के जवाब दिनुभयो? न त यसको बाउ आमाले न त यसले, तर परमेश्वरको महिमा होस् भनेर चाहिँ
उसको आज आँखा अन्ध भएको छ। प्रभुले उसको आँखालाई खोलिदिनु भयो, देख्ने बनाइदिनु भयो। हेर्नुहोस् त, संसारको मान्छेले पाप, न्याय, अशान्ति, दुःख, समस्या, खेद मात्रै हेर्छन् भने, तर प्रभुलाई पाएको मिनिस्ट्रीमा गर्ने मान्छेले चाहिँ त्यही समस्याभित्र चाहिँ परमेश्वरको महिमा हेर्न पर्छ। सद्रक मेशक अबेदनगोले अरूको लागि त त्यो बेबिलोनमा नबुकदनेस्जर राजाले दन्काएको त्यो ठुलो आगो मात्रै हेर्यो, त्यति मात्रै देख्छ। तर सद्रक मेशक अबेदनगोले के हेर्छ भने परमेश्वरले हामीलाई बचाउनु चाहेन, बचाउनुहुन्छ, तर बचाउनु चाहेन भने पनि हामी कहिले पनि यो शिर चाहिँ यो मूर्तिमाथि हामी न्युदिने छैनौँ। हेर्नुहोस् त, यसो भन्दाखेरि के भयो भन्दाखेरि उनीहरूले आगोभित्र उनीहरू बाँच्न सक्यो। अनि महान महाराजाले, सम्राटले भन्छ कि सद्रक मेशक अबेदनगोको परमेश्वर चाहिँ सत्य रहेछ। दुःखभित्र परमेश्वरको महान काम हामीले हेर्न सक्नुपर्छ। मैले अघि भने उद्देश्यले हामीलाई ड्राइभ गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ। सेकेन्ड कुरा, हाम्रो दर्शनले हामीलाई दोहोऱ्याउनुपर्छ। जब हामी दर्शनबाट हामी दोहोरिन्छौँ तब हामी जस्तै समस्यासित पनि हामी सामना गर्न सक्छौँ, त्यसलाई हामी जित्न सक्छौँ भन्ने कुरा मेरो एउटा अनुभव। म जब दुःख आउँछ अनि त्यो दुःखलाई म सामना गर्छु, अनि त्यो दुःखपछि अवश्य पनि सुख हुन्छ। म भन्छु नि, जब म स्कुटर लिएर म रम्फूबाट म सिलगढी जान्छु, झन्डै 74 किलोमिटरको बाटो छ, पहाडको बाटो छ। बर्खामा पानी पर्छ, घनघोर पानी पर्छ। म पानी परिन्जेल म एउटा जग्गामा बस्दिनँ, रोगेर बस्दिनँ, पानीभित्रै म कुदाउँछु। के सम्झिन्छु, यो पानी यो त्यो पहाडसम्म होला, त्यहाँदेखि उता त घाम लागिरहेको होला, यतापट्टि भिजेको लुगा मेरो उतापट्टिको घाममा म सुकाउँछु। साँच्चै नै त्यस्तै नै हुन्छ। यता कति टाढामा त फेरि घाम लागिरहेको हुन्छ। अनि म सम्झिन्छु, म सिलगढीसम्म कहिले पनि पानी छैन होला, बाटोमा पुग्दा त घाम लागिरहेको होला। जीवनमा, तपाईँको जीवनमा पनि अहिले जस्तो दुःख छ, त्यो दुःखमा तपाईँले यति नै जिन्दगी बित्नेछ भनेर कहिले पनि नसोच्नु होला। परमेश्वरमा बस्नुहोस्, परमेश्वरको दर्शनमा, बुलाहटमा, उद्देश्यमा तपाईँ लगातार लागिरहनुहोस्, अनि तपाईँको जीवनमा अवश्य पनि असल कुराहरू परमेश्वरले राखिदिनु भएको छ। असल कुरा राखिदिनु भएको छ। यदि अहिलेको चैत्र वैशाखमा डढेलो लाग्छ, कालो हुन्छ, जङ्गल कालो हुन्छ, तर मान्छेले त्यो डढेलो लागेको छ, कालो भयो, सबै जलेछ, त्यति मात्रै सम्झिन्छ। तर त्यो कालो डढेलो लागेपछि केही दिनपछि मे महिना हुन्छ, हरियो टुसा आउन थाल्छ, हरियो भएर आउन थाल्छ, त्यो कालो जलेको ठाउँमा हरियाली आउन थाल्छ। हामी त्यो पनि हेर्न सक्नुपर्छ। र म परमेश्वरको वचन म यहाँ सक्दैछु। अनि अन्तमा तपाईँको जीवनमा बलिदान भन्ने कुरा अवश्य पनि आउँछ। जीवनमा यदि मिनिस्ट्री गर्नु हो भने तपाईँले जोखिम उठाउनुपर्छ, बलिदान गर्नै पर्छ। प्रभु यीशु ख्रीष्टले पनि बलिदान गर्नुभयो, त्याग गर्नुभयो। तपाईँको जीवनमा पनि बलिदान भन्ने कुरा आउँछ। हाम्रो जीवनमा एउटा सेक्रिफाइस, त्याग्ने कुराहरू आयो। थुप्रै कुरामा हामीले नो भन्न सक्नु पर्यो। बलिदान भन्ने कुरा आयो। जब हामी बलिदान गर्छौँ तब चाहिँ के हुन्छ भने अन्तमा अचिभमेन्ट आउँछ। हामीले गरेका फल परमेश्वरले दिनुहुन्छ। हामीले मेहनत गरेको कुराहरू परमेश्वरले अवश्य दिनुहुन्छ। परमेश्वरको वचनले भन्छ, तिमीको परिश्रम कहिले पनि खेरो जाने छैन, कहिले पनि व्यर्थमा जाने छैन। हामी जे गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। हामी सबैजनाले प्रार्थना गरिरहेका छौँ, नेपालको लागि, तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ। अवश्य पनि तपाईँहरूले जुन प्रकारको मिनिस्ट्रीको लागि जुन चाहिँ च्यालेन्जहरू फेस गरिरहनु भएको छ, हजुरहरूले गरिरहनु भएको छ, हामीले पनि गरिरहेका छौँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनबाट धेरै धेरै मान्छेले, प्रभुलाई नपाएको मान्छेले प्रभुलाई पाउनेछ, सत्यलाई चिन्नेछ, उनीहरूको ओठले, मुखले परमेश्वरको महिमा गर्नेछ। अनि यसको लागि त्यो समस्यालाई तपाईँले नहेर्नुहोस्, तपाईँले फेस गरिरहेको दुःखलाई नहेर्नुहोस्, अभावलाई नहेर्नुहोस्, तर त्यो अभाव पछि चाहिँ परमेश्वरले के काम गर्नु हुँदैछ त्यो कुरा तपाईँले हेर्नुहोस्। दुःखलाई नहेर्नुहोस्, तर दुःख पछि परमेश्वरले के गर्नु लाग्नु भएको छ त्यो कुरालाई हेर्नुहोस्। अनि परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आश दिउन्। परमेश्वरले वचनमा तपाईँ सबैलाई धेरै धेरै आश दिउन्। जय मसीह। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।